नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाब गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एउटा विशेष रूप यहाँहरूमा जाइसकेका छौँ र कार्यक्रम समृद्ध कृषिले हरेक कृषि क्षेत्र अन्तर्गतका विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेको छ। सँगसँगै हामीले यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अनियोलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा चाहिँ हामी जुट्ने गर्दछौँ। आज चाहिँ हामीले नेपालको समग्र दुग्ध क्षेत्रको अवस्थालाई एकातिरबाट आकलन गर्छौँ भने अर्कोतर्फमा विभिन्न सामूहिकतामा गरेका कामहरू, सहकारी मोडलबाट गरेका कामहरू चाहिँ पक्कै पनि गाउँ गाउँमा धेरै सफल भएका छन्। अधिकांश हामीले आकलन गर्दा चाहिँ धेरैजसो सफल भएका छन् र ठुलो छाप छोडेका छन् समाजमा र धेरै किसानहरूलाई सहयोग पनि गरेका छन्, सँगसँगै सहकार्य पनि गरेका छन्। यसैमध्येमा एउटा प्रतिनिधि खालको सहकारी जुन दुग्ध क्षेत्रमा काम गरिराखेको छ र 25 वर्षदेखि स्थापना भएर चाहिँ त्यो ठाउँमा त्यो समाजमा एउटा छाप छोडेको छ। दुग्ध क्षेत्रमा लाग्नुभएका किसानहरूलाई एकत्रित गर्दै चाहिँ अझै थप मजबुत बनाउने काम गर्दैछ र हामीले आज दुग्ध क्षेत्रको अवस्थालाई सहकारीबाट काम गर्दा चाहिँ समग्र किसानहरूलाई हुने फाइदाको विषयमा पनि हामीले आकलन गर्छौँ, अर्थात् यो विषयमा हामी छलफल गर्दैछौँ र यस्ता खालका कामहरू पक्कै पनि ठाउँ ठाउँमा आवश्यक छ भन्ने खालको सन्देश पनि आजको श्रृङ्खलाबाट पस्किने प्रयास गरेका छौँ। आज हामीसँग लामो समयदेखि यसै क्षेत्रमा लाग्नुभएका व्यक्ति हुनुहुन्छ। बागदेव दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड जुन निजगढ 12 मा रहेको छ, 25 वर्षदेखि सञ्चालित रहेको यो संस्था रहेको छ। बागदेव दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष थानेश्वर सापकोटा अविरल हुनुहुन्छ हामीसँग। हामी उहाँसँग कुराकानी गर्दैछौँ। अविरलजी नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? यहाँले अविरल भन्न पनि रुचाउनुहुन्छ बढी है? हजुर, ठिक छ, मैले यतातिर लागिनँ। अब अलिकति यो समाजमा चाहिँ एउटा सामूहिकतामा काम गरेको, एउटा सहकारी मोडलबाट काम गरेको, हुन त पछिल्लो समयमा धेरै सफल भएको उदाहरण चाहिँ छ, तर केही मात्रामा असफल पनि देखिन्छ सामूहिक कार्यहरू। तर यहाँहरूले धेरै किसानहरूलाई एकत्रित बनाएर अगाडि बढाउनु भएको छ। यहाँहरूको काम पक्कै पनि समाजको लागि र देशको लागि पनि एउटा ठुलो एउटा प्रतिफलको काम पनि गर्नु भएको छ। यो खालको काम गर्दै गर्दा यहाँहरूको यो 25 वर्षको अन्तरालले चाहिँ त्यो ठाउँको पहिलाको अवस्था र अहिले यो सहकारीसँग जोडेर किसानहरूले काम गर्दै गर्दाको कम्पेयर चाहिँ गरिदिनुहोस् न यति बेला। धन्यवाद प्रश्नको लागि। अब सहकारी मोडल, यो सामुदायिक मोडल, यो किसानप्रति, त्यहाँका जनताप्रति, त्यहाँको समुदायप्रति उत्तरदायी भएर आर्थिक अनुशासन, सुशासनमा रहेर काम गर्ने पद्धति हो। समाजमा रहेर समाजका किसानसँग घुलमिल गरेर समाजप्रति उत्तरदायी बन्दै काम गर्नु एउटा चुनौती पनि हो र प्रत्येक व्यक्ति मात्रै बन्ने समाज बन्दैन, सिङ्गो समुदाय बन्दा म पनि बन्छु भन्ने सामूहिक भावना हामीलाई हुनु जरुरी छ। समाजै बन्दाखेरि, त्यो बस्ती नै बन्दाखेरि त्यो बस्तीभित्र म पनि एउटा पर्छु र म पनि स्वतः बन्ने हो, त्यो भावना लिएर हामीले काम गरेका छौँ। सहकारी भनेको सामूहिकतामा एकता हो। सबै बन्दा म पनि बन्छु भन्ने भावनाले उत्प्रोत भएर गर्ने कार्य हो। हिजो हामी हेरिरहन्छौँ, हाम्रो सहकारी त 36 सालदेखि सञ्चालन हुँदै आज सञ्चालनको अवस्था त करिब 40 वर्षको लामो इतिहास छ। त सहकारी दर्ताको इतिहास हामीसँग 25 वर्षको इतिहास छ र हिजो र आजमा यो कृषि क्षेत्रमा छिटो नगद प्रवाह हुने क्षेत्र भनेको दुध क्षेत्र रहेछ, जसको 15 दिनमा भुक्तानी सहरको पैसा गाउँसम्म पुग्छ। अझै करिब दैनिक पनि हामीले आकलन पनि अझ हामीलाई दैनिक पनि कन्भर्ट गर्न सक्छौँ। सहरको पैसा गाउँमा जाने बलियो माध्यम दुग्ध क्षेत्रले बनाउँदैछ। पशुपालन क्षेत्र पनि अझै यो कृषिसँग पनि जोडिएको, कृषि बालीसँग, उत्पादनसँग, मल उत्पादनदेखि लिएर धेरै कुराहरू छ। हामी यतातिर अहिले लाग्दैनौँ। जस्तो दुग्ध क्षेत्रमा यहाँहरूले काम गर्दै गर्दा एउटा किसानहरूलाई एकत्रित बनाएर चाहिँ यसरी काम गर्ने काम चाहिँ कतिको चुनौतीपूर्ण रहेछ र कतिको रमाइलो रहेछ नि काम गर्न चाहिँ। हेर्नुहोस्, जिन्दगी भोगाइ पनि हो, यो चोलामा केही गर्नुपर्छ भन्ने भावना पनि हो। हाम्रो समाजमा अलिकति नेगेटिभ कुरा चाहिँ छिटो प्रचार हुने, छिटो सुन्ने, छिटो बुझ्ने, त्यसकै पछि लाग्ने,
अलिकति अहिले त्यो खालको बाटोतिर मान्छे गइरहेको देखिन्छ। तर राम्रो कुरा गर्नुभयो, हाम्रो संस्थामा 2200 किसान हुनुहुन्छ। हामी 12 दुध सङ्कलन केन्द्र, 4 चिनी सेन्टर सञ्चालन गर्छौँ। 10,500 दुध छ हामीसँग। त्यो सबैलाई गोलबन्द गरेर अब उत्पादनसम्म गएर बजारीकरणसम्म पुग्ने भन्ने कुरो सानो चुनौतीको विषयवस्तु होइन। र कुनै पनि नयाँ काम गर्दाखेरि हुँदैन कि, अब सकिन्छ कि, अब डुबिन्छ कि भन्ने कुराले पनि बेसी प्रचार पाउने र त्यसले बेसी प्रशय पाउने र काम गर्ने मान्छे हतोत्साहित हुने पनि अवस्था सिर्जना हुँदो रहेछ। तर मलाई के लाग्छ भने हामीसँग स्पष्ट नीति छ, स्पष्ट भिजन छ, हामीसँग स्पष्ट कार्यक्रम भएको हुनाले म आफै पनि आज 10% दुध सहकारीमा आबद्ध छु र मेरो दोस्रो अध्यक्ष, म दोस्रो कार्यकाल हो। जस्तो कि हामीले अहिले कुराकानी गर्दै गर्दा यहाँले भन्नुभएको छ एउटा सम्भावनाको हिसाबले हरेक क्षेत्र उत्तिकै सम्भावना छन्। यद्यपि हुँदैन कि अथवा गर्दा कस्तो हुन्छ, अप्ठ्यारो पो हुन्छ कि भन्ने खालको अवस्था रह्यो भने चाहिँ काम गर्ने मनोबल चाहिँ गिर्छ। यद्यपि जस्तो यहाँहरूले काम गर्नुभएको छ, संस्थासँग जोडिएर काम गर्दा धेरैले सहयोग पाइराख्नु भएको छ, त्यसरी चाहिँ काम गर्दै गर्दा अरूले गरेको देखासेखीमा चाहिँ सफल भएको कुराहरू अनुभव आफैले प्रत्यक्ष देख्न पाउँदा चाहिँ यो खालको अवस्था त नआउला, एकदमै आकर्षण चाहिँ बढेको छ होला है। जस्तो दुग्ध क्षेत्रमा अहिले दुग्ध व्यवसायमा यति 2200 जति किसान भन्नुभएको छ यहाँले, त्यो क्षेत्रमा चाहिँ कस्तो प्रभाव पर्यो नि समाजमा चाहिँ? यो समाजमा पनि र मलाई पनि यसले प्रभाव पारेको छ। हामीले के पायौँ भन्छन्, हामीले नाम पायौँ नि त, एउटा सिङ्गो समुदाय उचाल्यौँ नि त हामीले, एउटा सिङ्गो बस्ती उचाल्यौँ नि त हामीले। आज कहीँ पनि जाँदा बागदेव डेयरी यो ढङ्गले सञ्चालन भएको छ, यसको अध्यक्ष हुनुहुन्छ भन्दा व्यक्तिगत मलाई पनि जीवन सफल भएछ कि असफल गरिन्छ कि भन्ने त त्यो मेरो सफलता हो नि त। केही चाहिँ गरिएछ कि भन्ने लाग्छ। र म के हेर्छु भने मैले कुनै काम गर्दा मेरो स्पष्ट खाका हुन्छ, मेरो दिमागमा हुन्छ, मेरो बुक्समा हुन्छ। हामीले एउटा कार्ययोजना पास गरेका हुन्छौँ। मलाई डर लाग्दैन आजसम्म काममा, म बिना कार्ययोजना कामै हातै हाल्दिनँ। मसँग 1 वर्ष 2 वर्ष 3 वर्षमा यो काम पुग्छु भनेपछि त्यसलाई के गर्न पर्ने हो। हामी समस्या चाहिँ के छ भने यो समाजमा चाहिँ सबै गलत गर्ने हुँदैनन्, सबै झुटा बोली मात्रै पनि हुँदैनन्। केही गरे पनि मान्छे समाजमा छन् अझ पनि र गर्छन् भन्ने उदाहरण हामीले दिनुपर्छ। अब आजको यङ जेनेरेसन छ हाम्रो देशमा, कृषि पर्यटन त हाम्रो मुख्य आश्रयको विषयवस्तु होलान् भने त्यसमा हाम्रो शक्ति किन नलाग्ने, यसलाई किन एउटा नयाँ ढङ्गको पहिचान किन नदिने भने त्यसो हिसाबले हेर्दाखेरि म यस्ता नयाँ खालका क्रिएटिभ कामहरूमा अरू कुरामा आफू उत्साहित हुने, म त्यसो किन गर्न सक्दिनँ त? अर्कोले गरिरहेछ दुधको क्षेत्रमा, तरकारीको क्षेत्रमा, माछाको क्षेत्रमा, समग्र कृषि माध्यम यहाँ पुगेको छ। हामी किन सक्दैनौँ त? 12 को निजर जन्मेर हामी सक्ने हो र? कि हामी काठमाडौँ जन्मिनुपर्छ, सबै काम गर्न जन्मिनुपर्ने हो र? हामी सक्छौँ नि त भन्ने कुराले इम्प्रेस गर्छ। र हामीले काम गरिरहँदा एक ढङ्गले सफल हुँदा जुन कृषकको मुस्कान हामी पाउँछौँ, जुन हाँसो पाउँछौँ, यो चाहिँ ठिक छ है, केही परिवर्तन भयो है भन्ने जुन भावना आउँछ, त्यसले हामीलाई काम गर्न अझ बल पैदा गर्दो रहेछ, अझ हामी झकझकाउँदो रहेछ। त्यसरी हामी अगाडि पनि प्रेरणा मिलिरहेको छ। काम गरिराख्नु भएको छ। यदि धेरै समुदायमा भएका व्यक्तिहरूलाई एकै ठाउँमा जोड्ने काम अलि चुनौती थियो होला है सुरुवातमा? अब हामी हेर्छौँ, म आफै सन्दर्भमा रहँदा पनि हामी 500-600मा काम गर्थ्यौँ, आज 2200 पुगेका छौँ यो 5-7 वर्षको अवधिमा। समुदायमा विभिन्न दलहरू, विभिन्न संस्कृति, विभिन्न समुदायका सम्प्रदायका मान्छेहरूलाई जोड्नु र विभिन्न बस्तीबाट एकीकृत भएर आएको ठाउँमा एउटै बन्धनमा बाँध्नु भन्ने कुरो त्यति चाहन्छु नि मामुली कुरा होइन। तर मलाई लाग्छ, मलाई आफै हेर्छु म भाग्यमानी नै छु जस्तो लाग्छ। म ठिक भएर हो या मेरो प्लानिङ भएर हो, के गरौँ भन्ने कुरामा मैले आजसम्म हाम्रो नगरपालिका, हाम्रा सङ्घीय सरकारका विभिन्न निकायहरू, हाम्रा सहकारीका अभियन्ता साथीहरूबाट मैले यो संयोग हो या भाग्यमानी छु, समग्र हेर्दा चाहिँ सबैको साथ पाउनु भएको छ। साथले गर्दाखेरि चाहिँ म सफल भएको महसुस गर्छु। यो हाम्रो टिम, जुन मसँग टिम छ, त्यो टिमको पनि प्रभाव हो। हामी सामूहिकता छलफल गर्छौँ, निर्णय सामूहिकता हुन्छ, जिम्मेवारी व्यक्तिगत हामी लाउँछौँ। त्यसो हुँदा यो टिमको साथ पनि हो, जुन टिम मसँग हुन्छ टिमको साथ पनि हो। एक्लै म भए त्यो सम्भव हुन्थेन होला, कि मसँग त्यो टिम पनि छ जसले मलाई मसँगै लिएर हिँड्छु र उहाँले मलाई अगाडि बढ्नुहोस् मद्दत गर्नु, त्यो टिमको नि हात छ। अलिकति त्यो ठाउँको चाहिँ जस्तो दुध उत्पादन एउटा बलियो उत्पादनतिरको कार्य भयो, त्योभन्दा पछाडि चाहिँ के गर्नुहुन्छ? जस्तो प्रशोधन केन्द्र पनि होला यहाँहरूको, अरू केही उत्पादन गरेर पनि बजारमा पठाउनुहुन्छ, अथवा यो अलिकति प्रोसेस बताइदिनुहोस् न, के गर्नु भएको छ अहिले? हामीले अहिले सहकारीको माध्यमबाट विभिन्न 2-5 वटा कामहरू हामीले गरिरहेछौँ जसले कृषकलाई माथि उठाओस्।
हाम्रो निजगढमा धेरै जग्गाहरू ऐलानी छन्, लाल पूर्जा छैन, ब्याङ्कमा पूर्जा नभएदेखि लोन पाइँदैन, धेरै पशुपालन लालायित हुनुहुन्छ, त्यो अवस्था थियो। अहिले हामीले करिबन विभिन्न वाणिज्य बैङ्कको सहकार्यमा हाम्रो संस्थाको जमानतमा करिब 7 करोड रुपियाँ हामीले 5% ब्याज दरमा बिना धितो लगानी हामीले गरिरहेको छौँ। यहाँहरूले पनि गर्नुभएको छ, हामीले जमानतमा गरिरहेको। यो त ठुलो काम गर्नुभएको छ है, यो समाजको लागि त यो त आवश्यक पनि छ। करिबन हाम्रो यो अभियानबाट करिबन 100 जना अहिले साथीहरू लाभान्वित हुनुभएको छ। व्यवसायिक हुनुहुन्छ भने धेरैले पशु 2200 पुगेको छैन नि त। जो पशु मलाई लाग्छ अबको 2-3 वर्षमा निजगढमा जो पशु पाल्छु भन्नुहुन्छ, नियतले पशु पाल्नु पर्यो, नियतले राम्रो काम गर्नु पर्यो। लोनको समस्या भने त्यो हामी ग्यारेन्टेड गर्छौँ, तर काम गरेर खानु पर्यो। त्यो लोनको काम हामी गर्छौँ, सहुलियत ब्याज दरमा 5% मा पाइन्छ बिना धितो, तर आधार चाहिँ देखिनु पर्यो, काम गरेको आधार चाहिँ देखिनु पर्यो, स्पोर्टमा देखिनु पर्यो र त्यो गर्छौँ। त्यसै गरी हामीले एउटा कृषक सञ्चय कोष कार्यक्रम सञ्चालन गरेका छौँ। मैले हेरेँ सबैको पेन्सन हुने, सञ्चय कोष हुने, कृषकको किन पेन्सन नहुने, त्यो अवधारणा लिएर अहिले हामीले कृषकको प्रति लिटर 1 रुपियाँ, हाम्रो प्रति लिटर 2.5 रुपियाँ, 3.5 रुपियाँ डेली दुध बेच्दाखेरि 1 लिटरको 3.5 रुपियाँ कटेर हामी दसैँमा भुक्तानी गर्छौँ। हाम्रो जस्तो ठाउँमा दसैँमा दशा लाग्छ, तिहारमा दशा लाग्छ, चाडबाडमा खर्च बढ्छ, आम्दानीको स्रोत हुँदैन। र हामीले अहिले पनि करिबन वार्षिक 80-85 लाख 1 करोडसम्म पैसा हामी त्यो कृषि सञ्चय कोषमा बाँड्छौँ। त्यसको त उहाँहरूले वर्षभरि कृषि कर्म गर्दा पनि दसैँ तिहारमा चाड मनाउन चाहिँ हतपत ऋण खोज्नुपर्ने अवस्था छैन। हामी त्यो कृषकको यो पनि रोल मोडल होला। नेपालमा एक ठुलो मात्रामा यो सञ्चय कोष कार्यक्रम सञ्चालन भएको छैन र हामीले चाहिँ हरेक वर्ष एकचोटि बाँड्ने गरी उहाँको 33%, हाम्रो 66% भन्दा माथि हुन्छ। त्यो हिसाबले कृषक सञ्चय कोष कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले हाम्रै भेटनेरी सेवा कृत्रिम गर्भधान हामीले सञ्चालन गरेका छौँ। केही समय भर्खर अगाडि हामीले बिमा कार्यक्रम सञ्चालन हामीले आफै गर्दै आएको थियौँ। अहिले अलिकति अवरुद्ध भएको पनि फेरि हिजो भर्खर हामी मन्त्रालय गयौँ, त्यसलाई कन्टिन्युटी गर्ने पक्षमा छौँ। र समग्रमा पशु आहार हामी आफै प्रत्येक शाखामा पशु आहारको व्यवस्थापन हामी आफै गर्छौँ। पछि हामीले के गरेका छौँ भने एउटा कृषकले कृषि कर्म दुध व्यवसाय लाग्ने के चाहियो, उसलाई लोन चाहियो, उसलाई बिमा चाहियो, दुधको नियमित भुक्तानी चाहियो, नियमित दुध बिक्री हुनु पर्यो, उसलाई पेन्सन चाहियो, उसलाई भेटनेरी सुविधा चाहियो, उसको गोबर परीक्षण हुनु पर्यो, उसले नियमित तालिम प्राप्त गर्नु पर्यो, उसले भ्रमण पाउनु पर्यो। यी कुराहरू मैले एकीकृत रूपमा सञ्चालन हामीले त्यहाँ गर्दै आएको छौँ। प्याकेजमै सबै खालको सुविधा दिनुभएको छ। उत्पादनसम्मको एउटा यहाँहरूले सहयोग गर्नुभएको कुरा भयो, त्यसपछि बजारको महत्त्वपूर्ण विषयलाई पनि सँगै जोडेर अगाडि बढाउनु भएको छ है। अहिले हामीले हेऱ्यौँ, त्यसो मैले भन्नुहुन्छ हुँदैन मैले जान्दिनँ, तर हाम्रो दुध काठमाडौँसम्म ल्याएर, चितवनसम्म ल्याएर, पर्ससम्म लगेर व्यवसायीले हामी हेर्छौँ उहाँहरूको वासलात आफैमा काम गर्नु भएको छ त। त्यो दुधलाई हामी किन प्रस्तुत गर्न सक्दैनौँ, त्यो दुधलाई हामी किन आफै विविधीकरण गर्न सक्दैनौँ। त्यसो भयो भने त अहिलेको मुख्य समस्या जुन मूल्य पाइन भन्नु छ, त्यसमा एक त कृषकको दुधको लागत वृद्धि हुनु, अर्को बिचौलियाले बिचमा रकम खाएर हामीले कम रकम पाउनु। यी दुईटा कारणले त हामीले मूल्य दिनु सक्छ। जति भने पनि लिटरमा 10 रुपियाँ बढाए पनि उत्पादन लागत बढ्ने र बिचौलियाले खाने भयो भने त कृषकले मूल्य पाउन सक्दैन। लगानी मात्रै पानी बालुवामा पानी खने जस्तो हुन्छ भनेपछि अहिले हामी लागत कम गर्न घाँसे खेतीलाई प्रवर्धन गर्ने, साइलेजलाई प्रवर्धन गर्ने, असस्तोमा ऋण प्रवाह गर्ने, उसको खानपान उठान बसान पशुको व्यवस्थापनलाई तालिम प्रदान गर्ने एकातिर, अर्कोतिर चाहिँ त्यो दुधलाई हामी आफैले किन प्रशोधन नगर्ने भनेर अहिले खाद्य अनुमति प्राप्तको चरणमा छ। अहिले हामी दही, घिउ, नुनी, पनिर उत्पादन गरेर बागदी डेरी ब्रान्डमा बजारमा हामीले पठाउने तयारीमा छौँ। केही लोकल रूपमा बिक्री भइसकेको छ। लाग्छ हामी 2 वर्षमा पूर्ण क्षमतामा डेरी सञ्चालन गर्छौँ। त्यसो भएपछि त्यसमा चुनौती छ, गर्छन् र केटाहरूले, बिगाडिनु त होइनन्। ठुलो काम हो, हामीले निजमा सक्छौँ यो काम, काठमाडौँ गरेर पनि होला नि। त्यो हामी आफैमा अविश्वास छ। तपाईँलाई होला, मलाई विश्वास होला, या समुदाय कसलाई होला, त्यो पनि हाम्रो समस्या हो। आफ्नो नचिन्नु पनि समस्या हो। अब हामीलाई चिन्नुपर्छ। मान्छे हामी काठमाडौँ बसेर नि म एउटै मान्छे हौँ, हामी नि गर्न सक्छौँ भने हामी देखाउनु छ। स्पष्ट प्लान भएकोले अब हामीले दुध मात्रै बेच्ने होइन, किसानको आफ्नै उद्योग हुनु पर्यो, बिचौलियाको अन्त्य गर्नु पर्यो। हाम्रै उद्योग सञ्चालन गर्ने, हाम्रै उद्योगमा उत्पादन गर्ने र देशका मुख्य सहरहरूमा हाम्रो आफै आउटलेट राखेपछि बिचौलियाको अन्त्य गर्दै सही मूल्य दिने भन्ने पनि
हाम्रो अभियान छ त्यो सञ्चालन भएको छ। निकै महत्त्वपूर्ण विषय र निकै राम्रो काम, समुदायलाई प्रत्यक्ष प्रभाव पार्ने काम गर्नुभएको छ। अलिकति यो उत्पादन र बजारका कुराहरूलाई सँगै लान खोज्ने खालको यहाँहरूको भिजन अझै यो दूरदर्शी पनि छ, यसलाई निरन्तर रूपमा अगाडि बढाउनु होला। हामी अन्तिम खण्डमा पनि आइसकेका छौँ। अब एउटा चाहिँ यो उत्पादन र बजारका कुराहरू सँगसँगै जोड्ने काम गर्नुभएको छ। अर्को यो कृषि कर्जालाई चाहिँ एकदमै सहजीकरण गर्नुभएको छ, त्यो पनि बिना धितो व्यक्तिगत 5 लाखसम्म आधारमा अथवा कामको आधारमा चाहिँ गर्नुभएको छ। यसले पनि निरन्तरता पाइराखेको छ। अब नयाँ केही योजनाहरू छन् यहाँहरूका यो आर्थिक वर्षमा? यो आर्थिक वर्षमा हामीलाई के लाग्छ भने अब 2-3टा काम अगाडि बढाउँछौँ। जस्तो पहिलो त हामीले यो हाम्रो अहिले नयाँ व्यवसाय भनेको चाहिँ उत्पादन जुन छ यसलाई आगामी 2 वर्षभित्र पूर्ण क्षमतामा सञ्चालन गर्ने गरी यसका विभिन्न पाटोमा हामीले, किन सुरु मात्रै गरेर बच्चा मार भएन, बच्चा यसलाई हुर्काउनु, बढाउनु, पढाउनु, निरन्तरता नै ठुलो कुरा हो। त्यसलाई ठिङ्ग उभिनु बनाउनु जरुरी छ। त्यो 2 वर्ष हामी यसमा लाग्छौँ। र अर्को चाहिँ अब त्यो सौर्य ब्याज ऋण पनि एउटा 2टा पशुमा लगानी गर्न गाह्रो छ। उहाँले फाइल तयार गर्नुपर्ने धेरै कुराहरूमा हामी, अनि त्यसको पनि निश्चित क्राइटेरियाहरू छन्। मैले अघि नै भनेको थिएँ निजगढ नगरपालिका हामी बस्छौँ, त्यो धेरै ग्रामीण समुदाय, ग्रामीण क्षेत्र अहिले भर्खर सहरीकरण हुँदैछ। हामी चाहन्छौँ आगामी 2 वर्षभित्रमा निजगढ नगरपालिकामा जो पशु पाल्न चाहनुहुन्छ, अहिले हामीले हाम्रो संस्थामा दुध बेचेपछि सदस्यको आधारमा सिफारिस गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी साना किसान लघुवित्त वित्तीय संस्था सहकार्यमा संस्थाले नै बचत ऋण सञ्चालन गर्दै बिना धितो जो नयाँ मान्छे पनि हुन्छ समुदायको त्यहाँको जनप्रतिनिधिको रोभर हुनसक्छ, त्यो हामी एउटा तयारी गर्छौँ। कसैले नै पशु पाल्नमा ऋण नभएर पाइन भन्ने वातावरण नबनोस्, एउटा त्यो अभियान हामी सञ्चालन गर्छौँ। अर्को चाहिँ जतिसुकै मूल्य वृद्धि गरे पनि लागत घटाउन हामीले अभियान सञ्चालन गरेनौँ भने अब हामी सफल हुँदैनौँ। हाम्रो लागत इन्डिया र चीनको दाँजोमा 2 र 3 गुणा महँगो छ, त्यसले हामीलाई सफल हुन दिँदैन। त्यसो हुँदा हामी एउटा साइलेज बनाउने र खुवाउने अभियान, अर्को अनिवार्य घाँसे खेतीलाई प्रवर्धन गर्ने अभियान, घाँसलाई प्रवर्धन गर्ने अभियान, हामी लागत घटाउने अभियान एउटा गर्छौँ भने अर्को चाहिँ हेर्नुहोस् न, त्यही चिज खुवाउने त्यही चाहिँ फर्ममा बाँध्ने कुरामा पनि ध्यान दियो भने 25% लागत कम हुन्छ, उत्पादन बढ्छ। अलि ध्यान दियो भने रोगहरू त 50% ती खुवाउने र बसाउने कुरामा 50% रोग कम हुन्छ। त्यही हामीले चेतना विकास गर्न सकिरहेको छैनौँ, लागिरहेको छौँ निरन्तर। पछिल्लो अब कोभिडले पनि समस्या गरेको छ, विभिन्न कार्य सञ्चालन पाइरहेको छैनौँ। हामी अन्तिम खण्डमा आइसकेका छौँ। अब एउटा यो सबैभन्दा ठुलो कुरा, कोही पनि उद्यमशीलता काम गर्नको लागि अथवा उद्यमी बन्नको लागि कुनै कृषि कर्म पशुपालन कर्म गर्दै गर्दा चाहिँ पहिलो लगानी एउटा, अर्को चाहिँ प्राविधिक कुरा पनि धेरै ठुलो समस्या छ कि, जस्तो प्राविधिक सेवा पनि हामीले सँगसँगै दिएका छौँ भन्नुभएको छ। यो पनि महत्त्वपूर्ण कार्य र यसलाई कसरी व्यवस्थित गर्नुभएको छ? कुरो महत्त्वपूर्ण उठाउनु भयो। मलाई चाहिँ के लाग्छ भने 3 तहको सरकारले, नेपालमा 3टा तहको सरकार छन्, 3 तहको सरकारले माटोमा आधारित रहेर योजना नबनाउने समस्या छ। माटोमा आधारित रहेर यहाँले अघि न हाम्रो अनुसार कुरामा भन्नुभयो, फिल्डमा गएर जति हेरिन्छ बुझिन्छ त्यो कोठामा बसेर देखिँदैन। त्यो समस्याले हामीले पनि आफ्नै बुतामा प्राविधिक राखेका छौँ, पशु प्राविधिक। अब हामीलाई चाहिँ यो दुध उत्पादन जुन बजारीकरण छ, उत्पादन छ, त्यसको निमित्त टेक्निसियन आवश्यक छ। देशमा कति सहकारीले उत्पादन काम गर्छन्? 1 दर्जनले गर्छन्। कति डिजीले गर्लान्? राज्यले यो कृषिबाट चाहिँ वास्तविक हामीले खोजेको अर्थतन्त्र उठाउने जुन अभियान सफल हुन्छ भनेर हेर्दैदेखि बुझ्दैदेखि हामीलाई त्यति छटपट्टि हुन्थेन होला। तर यो प्राविधिक पाउन पनि गाह्रो छ, अनि उपलब्धता पनि गाह्रो छ, अलिकति त्यसको फी रकम पनि महँगै छन्। हाम्रो सहकारीले यो उत्पादनसँग सम्बन्धित प्राविधिक सँगै राख्न त पनि गाह्रो छ। यसलाई चाहिँ अब आवश्यकता अनुसार गर्नुभएको छ। आवश्यकता अनुसार गर्नुपर्ने, 2टा सहकारी मिल्ने र त्यसरी सहकार्य गरेर पार्ट टाइम हिसाबले पनि चलाउनु पर्ने हुन्छ। दुःख सुख उपलब्ध भइरहेछ। भेटनेरी प्राविधिक चाहिँ हाम्रो आफ्नो भएको हुनाले समस्या छैन, यसलाई पनि व्यवस्थापन गर्नुभएको छ। नेपालमा यो सहकारी धेरै आएर कतिपय अवस्थामा सहकारी सञ्चालनलाई असर पनि नपरोस् भने यति बेला कार्यक्रमबाटै भन्न चाहन्छु। जस्तो अलिकति बिचौलियाको रूपमा बढिरहेर चाहिँ काम नगरेका समाजमा चाहिँ यो जस चाहिँ लिने जस्तो विभिन्न सुविधाहरू सहकारीमा अथवा समूहको रूपमा सरकारबाट दिएका सुविधाहरू लिने, तर बिचौलियाको काम गरिदिने खालका धेरै गुनासो हामीले कतिपटक रिपोर्ट पनि बनाएका छौँ। यो खालका सहकारीहरूलाई के भन्नुहुन्छ? यहाँको सुझाव के छ भनिदिनुहोस्।
अब हेर्नुहोस्, समाजमा केही छन् र केही यस्ता सहकारीको नियतले गर्दा चाहिँ सहकारी क्षेत्र नै केही बदनामी भएको अवस्था पनि छ। मैले अघि नै एउटा कुरा भनेको थिएँ, कति कुरा इन्टरभ्यू मैले भन्नुहुन्छ भन्नुहुन्न थाहा छैन भनेर भनेको पनि थिएँ, कतिपय नहुने पनि होला, कतै असर पर्ला। अब मैले अघि नै भने म बन्ने कि हामी बन्ने भन्ने कुरा मुख्य हो। जहाँ म बन्ने भन्ने कुरा आयो त्यहाँ स्वार्थ बढी त्यहाँ स्वार्थ बढी भयो। म डुबेकै नाम पनि दिन सक्छु, कार्यक्रममा नदिउँ। त्यहाँ म केन्द्रित भयो, म बन्ने, म पैसा कमाउने, म ठुलो बन्ने, सबै चिज ममा केन्द्रित भयो। हामीमा केन्द्रित गर्ने, हामीमा केन्द्रित गर्छौँ। हामी बन्दाखेरि त्यहाँभित्र म पनि छु है। हामी बनेपछि त म सबै परेँ नि त, तर म भने त म मात्रै हुने भएँ। त्यो हामी केन्द्रित भएको ठाउँमा त्यो अवस्था सफल छ। जहाँ म केन्द्रित छ त्यहाँ समस्या छ। सहकारीमा म केन्द्रित छ। धेरै अनुदानहरू अहिले माटो केन्द्रित हुँदैन। मैले अघि नै भने पहुँचका सम्पर्कका आधारमा परेका कुराहरू, अनि त्यहाँ फिल्डमा छैनन्। त्यो उदाहरण हामीसँग धेरै हामीले देखेका छौँ त्यो कुराहरू। भनेपछि सटिकमा यहाँको जवाब चाहिँ मलाई केन्द्रित भयो भने त्यो चाहिँ पक्कै पनि असफल छ। हामी केन्द्रित हुनु हामी पर्यो। केन्द्रित हुनु पर्यो। कृषक सदस्य केन्द्रित हुनु पर्यो। सञ्चालक समिति केन्द्रित होइन। अलिक फराकिलोमा जानु पर्यो। म होइन, सञ्चालक समिति हुनु पर्यो। मैले अहिले नै हामी भनिरहेको छु। म होइन, म आफै केही होइन। मसँग भएको टिम कुरा हो, मसँग सदस्य कुरा हो, मेरा सल्लाहकारहरू, मेरो संस्थाको साथीहरू, मेरो अग्रज अध्यक्षज्यूहरू। हामीसँग हाम्रो केन्द्रीय सङ्घको हात छ, हामीसँग हाम्रो नगरपालिकाको हात छ, हाम्रो जनप्रतिनिधिको हात छ, हाम्रो पूर्व अध्यक्षहरूको हात छ, 36 सालमा दुध बोक्ने साथीहरूको हात छ। त्यो मेहनत, त्यो प्रतिफल बिस्तारै थप्दै गएर आज हामीले मजबुत बनाउन सकियो। अझ बनाउनु छ, रङरोगन गरेर बाँकी छ, गर्छौँ। निकै महत्त्वपूर्ण विषय र यहाँहरूका केही योजनाहरू नयाँ बताउनु भएको छ। यसलाई पक्कै पनि सफलतापूर्वक अगाडि बढाउनलाई भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ यहाँले सुझावको रूपमा? यो प्रभु टिभीले जुन मसँग रहेको बागदेव दुध उत्पादक सहकारी संस्थाको अध्यक्षको हैसियतमा मलाई अन्तर्वार्ता लिएर आफ्नो संस्था गतिविधिहरू राख्ने जुन अवसर दिनुभयो, म धन्यवाद दिन चाहन्छु। र म यो टिभीलाई पनि जसरी यो कोठामा हामी आज अन्तर्वार्ता गऱ्यौँ, यसै गरी मोसफलमा धेरै छैनन्, नेपालमा 1 दर्जनदेखि 1.5 दर्जन सहकारीहरूले एक्टिभली काम गरेर सहकारीहरू छन्। बडल रूपमा काम गरेका छन्। एक्टिभली जो अनुकरणीय छ त्यो ठाउँ मात्रै गएर आगामी 2 वर्षभित्रमा साझा सभा जस्तो कार्यक्रम चलाउनु, सदस्य राखेर हामी उभिन्छौँ। ठिक छ, यहाँको यो सुझावलाई एकदमै भित्रै मनबाट मनन गरेको छु र केही समयमा यो खालको कार्यक्रम हामीले ठाउँ पुर्याउनेछौँ। हाम्रा सहजीकरण बन्दै गएपछि सबै कुराहरू भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा पनि माग्दैछौँ र यहाँलाई विशेष कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद। हजुर, हामीले आजको अतिथिलाई बिदा गरिसकेका छौँ। निकै महत्त्वपूर्ण विषय सामूहिकतामा एकताको एउटा कुरा, सँगसँगै चाहिँ सहकारीले गर्ने काम म मात्रै बन्छु भन्ने खालको मनबाट मनन भयो भने त्यो सहकारीले काम गरेको छैन अथवा समूहहरूले काम गरेका छैनन् र हामीको भावनालाई उजागर गरेर अगाडि बढेको छ भने पक्कै पनि सफल छन् र फरक तरिकाको काम गर्न सक्छन्, ठुला काम गर्न सक्छन् सहकारीहरूले भन्ने खालको आजको सन्देश अझै विशेष नै बन्यो। हामीले यो महसुस गरेका छौँ र आजको श्रृङ्खलामा जुट्नुभएका बागदेव दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड निजगढ 12 मा रहेको छ, यसका अध्यक्ष थानेश्वर सापकोटा अविरललाई पनि विशेष आभार र उहाँलाई बिदा पनि गरिसकेका छौँ भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। प्राविधिक मित्रहरू सँगसँगै चाहिँ हाम्रो कार्यक्रम उत्पादक युनिट सहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा पनि अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।